गत आर्थिक वर्ष 979 किलोमिटर सडक कालोपत्रे भएको सरकारको तथ्याङ्क। 149 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप भएको दाबी। भारतमा बर्ड फ्लू देखिएपछि नेपालमा पनि रोकथाम तथा नियन्त्रणको लागि पूर्व तयारी सुरु। उच्च सतर्कता अपनाउन आग्रह। सीमा क्वारेन्टाइनलाई कडा बनाउन निर्देशन। र शेयर बजारमा दोहोरो अङ्कको उछाल आउने क्रममा बिहिबार पनि निरन्तरता। परिसूचक करिब 16 अङ्कले बढ्दा कारोबार रकम 6 अर्ब रुपियाँ नजिक। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले गत आर्थिक वर्षमा 979 किलोमिटर सडक कालोपत्रे गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउनु भएको वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा सरकारले 979 किलोमिटर सडक कालोपत्रे गरेको हो। यस्तै 757 किलोमिटर सडक खण्ड स्मितमा स्तरोन्नति गरेको छ भने 218 सडक पुल निर्माण सम्पन्न गरेको छ। सिँचाइ सुविधा थप 5567 हेक्टर जमिनमा पुगेको छ। आधारभूत स्तरको खानेपानी सुविधा 2.2% वृद्धि भएर क्रमशः 91% र 23% पुगेको छ। सरकारको गत वर्षको वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा 149 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप भएको छ। 4,34,000 घरधुरीमा थप विद्युतको पहुँच विस्तार भएको छ। प्रतिवेदन अनुसार निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 91% र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 62% प्रगति भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 701 स्थानीय तहका 87,757ले रोजगारी पाएका छन्। यस्तै राजस्व चुहावट, विदेशी विनिमय अपचलन र अवैध हुन्डी कारोबारको कसुर समेत गरी अदालतमा 244 मुद्दा दायर भएको छ। सरकारले सरकारी बजेट प्रणाली, लेखा प्रणाली र राजस्व व्यवस्थापनका क्षेत्रमा महत्त्वपूर्ण सुधार गरेको दाबी पनि गरेको छ। साथै लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समावेश भएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा प्रकाशन गरेको समेत प्रतिवेदनमा उल्लेख गरेको छ। सरकारले रोजगार कार्यक्रम सञ्चालन गर्न 3 चरणमा 10 अर्ब रुपियाँ अनुदान वितरणको लागि स्थानीय तहलाई पठाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले साउन, कार्तिक र पुष महिनामा 3 चरण गरेर यो अनुदान स्थानीय तहहरूलाई पठाएको हो। मन्त्रालयले साउनमा 3 अर्ब 90 करोड 86 लाख 61 हजार, कार्तिकमा 3 अर्ब र पुषमा 3 अर्ब 44 करोड 70 लाख रुपियाँ गरी 3 चरणमा यो अनुदान दिएको छ। यो रकम अघिल्लो वर्षको तुलनामा दोब्बरले बढी हो। मन्त्रालयका अनुसार यो रकम स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न सञ्चालन गरिने प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि चालु आर्थिक वर्षमा विनियोजन गरेको रकममध्येको हो। यो अनुदान विगतको कार्यप्रगति प्रतिवेदन पेश गरेको 688 स्थानीय तहलाई वितरण गरिएको मन्त्रालयले जनाएको छ। यसैगरी हालसम्मका कार्यप्रगति प्रतिवेदन पेश गर्न नसक्ने 65 स्थानीय तहले भने कुनै अनुदान पाएका छैनन्। उक्त अनुदान बापतको रकमबाट चालु आर्थिक वर्षभित्र 2 लाख बेरोजगारले 100 दिन बराबरको रोजगार पाउनेछन्। हालसम्म देशभरका 753 स्थानीय तहसहित 7,34,000 बेरोजगार सूचीकृत भएका छन्। सशर्त अनुदानको रूपमा हस्तान्तरण हुने यो कार्यक्रमको रकममा ज्यालाको लागि मात्र खर्च गरिनेछ। सरकारले तोकेको न्यूनतम पारिश्रमिक 517 रुपियाँका आधारमा भुक्तानी गरिनेछ। यसरी भुक्तानी गर्दा एक व्यक्तिले यो आर्थिक वर्षमा 51,000 रुपियाँ पारिश्रमिक पाउनेछन्। नेपाल आयल निगमले कर्मचारीलाई 29 करोड रुपियाँ बोनस बाँड्ने भएको छ। पेट्रोलियम पदार्थको कारोबारमा एकाधिकार रहेको निगमले नाफा कमाएको रकमबाट कर्मचारीलाई बोनस रकम वितरण गर्न लागेको हो।
गत 2 आर्थिक वर्षको मुनाफाबाट 29 करोड रकम कर्मचारीलाई बोनस स्वरूप बाँड्ने तयारी भइरहेको निगमले जानकारी दिएको छ। बोनस ऐन अनुसार नाफाको 1% कर्मचारीलाई बोनसका रूपमा वितरण गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार निगमले गत 2 आर्थिक वर्षको 29 करोड 9,86,000 रुपियाँ कर्मचारीलाई बोनस वितरण गर्न लागेको हो। गत आर्थिक वर्षको 17 करोड 42,69,000 र अघिल्लो आर्थिक वर्षको 11 करोड 67,17,000 रुपियाँ निगमले बोनसका लागि छुट्याएको थियो। निगम नाफामा गएपछि आर्थिक वर्ष 73-74 मा 77 करोड, आर्थिक वर्ष 72-73 मा 1 अर्ब 26 करोड 36 लाख र आर्थिक वर्ष 71-72 मा 90 करोड रुपियाँ बोनस रकम विनियोजन गरेको थियो। पछिल्लो 7 वर्षदेखि निगम लगातार नाफामा गएपछि 3 अर्ब 47 करोड 32,79,338 रुपियाँ बोनस रकम जम्मा गरेको छ। यस व्यवस्था अनुसार उच्च तहका कर्मचारीले 1 वर्षको 70,000 र तल्लो तहका कर्मचारीले 30,000 देखि 40,000 रुपियाँ पाउनेछन्। यसअघि अर्थ मन्त्रालयले कम्पनीको सञ्चित मुनाफा नभएसम्म बोनस रकम वितरण नगर्न निर्देशन दिएसँगै निगमले बोनस वितरण गरेको थिएन। सरकारले बर्ड फ्लू रोकथाम तथा नियन्त्रणको लागि पूर्व तयारी सुरु गरेको छ। छिमेकी राष्ट्र भारतमा बर्ड फ्लू देखिएसँगै नेपाल सरकारले पनि यसको पूर्व तयारी सुरु गरेको हो। हरेक जसो हिउँदमा नेपालमा पशुपन्छीलाई लाग्ने बर्ड फ्लू रोगको प्रकोप देखिँदै आएको छ। नेपालका लागि आयातित रोग भए पनि विगत 10 वर्षदेखि किसानहरूले यसबाट दुःख भोग्दै आएका छन्। केही दिन अगाडि छिमेकी राष्ट्र भारतको पश्चिम उत्तर क्षेत्रमा बर्ड फ्लू देखिएको छ। कृषि मन्त्रालयका सहसचिव एवं पशुपन्छी महाशाखाका प्रमुख डाक्टर विमल कुमार निर्मलले सीमा क्वारेन्टाइनलाई कडा बनाउन र प्रयोगशालालाई तयारी अवस्थामा राख्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले हालसम्म नेपालमा देखा नपरेको भए पनि खुल्ला सिमानाको कारण भित्रिन सक्ने सम्भावना रहेको भन्दै विशेष सजगता अपनाउन आग्रह पनि गर्नुभयो। कोभिड लागिसकेपछि या कोभिडको कहर नेपालमा सुरु भएपछि बर्ड फ्लू आएको थिएन। अब त्यसको एउटा कारण के छ भने बोर्डरहरू लगभग सिल भएको र खासै पंक्षी तथा पंक्षीजन्य पदार्थको कुनै पनि आयात पनि नभएको अवस्था र अहिले जसरी इन्डियामा कुरा आयो बर्ड फ्लू लागेको, अब हामी अवश्य नै हामी सचेत हुनुपर्छ। अहिले नेपालमा देखा परिसकेको छैन तर सम्भावना रहन्छ। जब छिमेकी मुलुकमा बोर्डर साइडमा यो कुराहरू आयो भने स्वाभाविक त्यो हुन्छ। यो बेलामा दुईटा निकाय चाहिँ हाम्रो विशेष तत्परता हामीले पनि देखाएका छौँ। एउटा चाहिँ प्रयोगशाला जहाँ यो सम्बन्धीको रोग खास गरेर रोग निदान र रोगको पहिचान गर्ने र अर्को क्वारेन्टाइन। क्वारेन्टाइनलाई चाहिँ हामी जति पनि अब सिमाना क्षेत्र छ उहाँहरूलाई तैनात गर्ने, बढी उहाँहरूको सुपरिवेक्षण रहने भन्ने कुराहरू छन्। डाक्टर निर्मलले कोभिड-19 नेपालमा भित्रिएसँगै कृषि मन्त्रालयको विराटनगर, जनकपुर, चितवन, धनगढी, सुर्खेतको प्रयोगशाला कोभिड परीक्षणको निम्ति दिएको र अहिले पशुपन्छीमा पनि रोग आउने अवस्थामा स्वास्थ्य मन्त्रालयले उक्त प्रयोगशाला क्रमशः पशुपन्छी रोगकै परीक्षणका निम्ति दिनुपर्ने पनि बताउनुभयो। कहीँ पनि यो रोग देखियो भने अब प्रयोगशालाले त्यसलाई पहिचान गर्ने, क्वारेन्टाइनले त्यसलाई सुपरिवेक्षण सर्भिलेन्समा अगाडि बढ्ने र तुरन्तै बर्ड फ्लू रोग नियन्त्रणको प्रमुखको हैसियतले प्रमुख जिल्ला अधिकारीले यसमा नियन्त्रणको प्रक्रिया अगाडि बढाउने। अब यो सँगसँगै एउटा कुरा मलाई के भन्न मन लाग्यो भने यो कोभिडको बेलामा झन्डै हाम्रो 5-6 वटा प्रयोगशाला अहिले कोभिड रोग पहिचानको लागि प्रयोग भइरहेका छ। जस्तो 1 नम्बर प्रदेशमा रहँदा मैले विराटनगरको प्रयोगशाला दिएको हो, 2 मा हुँदा जनकपुरको प्रयोगशाला दिएको हो। त्यो लगायत अब जस्तो चितवनमा, धनगढीमा, सुर्खेतमा लगायतका प्रयोगशाला यहाँ पनि। अब यी प्रयोगशाला हामीले एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरेका छौँ। हाम्रो आफ्नै रोग आइसकेको अवस्थामा पशुपक्षीतिर यो प्रयोगशालाहरू उहाँहरूले अन्यत्र बनाउनु भएको हुन्छ। अब 1 वर्ष भइसक्यो उहाँहरूको BSL प्रयोगशाला र PCR प्राइभेट सेक्टरमा भइरहेको अवस्थामा मेरो अनुरोध या हाम्रो मन्त्रालयको अनुरोध के छ भने ती प्रयोगशालाहरू क्रमशः पशुपक्षीकै लागि प्रयोग गर्दा राम्रो हुने भने। सरकारले बर्ड फ्लू भित्रिन नदिन तथा नियन्त्रण गर्न आवश्यक तयारी गरिरहेको बताउँदै डाक्टर निर्मलले किसानहरूलाई कुखुरा ओसार पसार गर्दा अनिवार्य रूपमा क्वारेन्टाइन प्रयोग गर्नुपर्ने, हेल्थ सर्टिफिकेट लिनुपर्ने र कहिलेकाहीँ ठुलो परिमाणमा कुखुरा मरेका छन् भन्ने जानकारी दिन आग्रह पनि गर्नुभयो। राष्ट्रिय सभाका सदस्यहरूले प्रतिनिधि सभा विघटन, बाढी प्रभावितको व्यवस्थापन, उखु किसानको भुक्तानी लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
बिहिबार बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले प्रतिनिधि सभा विघटन, कालीकोट जिल्लामा बाढी प्रभावितको व्यवस्थापन र उखु किसानको भुक्तानी लगायतका विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली काङ्ग्रेसकी सांसद तारादेवी भट्टले किसानहरूले मेहनत गरेको उखुको पैसा माग्न प्रत्येक वर्ष आन्दोलन गर्नुपर्ने अवस्था रहेको तर सरकार मौन रहेको बताउनुभयो। उहाँले सरकारले आश्वासन दिने तर किसान सधैँ मर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने भन्दै सरकारको जवाब समेत माग गर्नुभयो। यस्तै किसानलाई मल बिउ बिजन समयमा उपलब्ध नगराउने तर किसानले दोब्बर खाद्यान्न उत्पादन गर्नुपर्छ भन्ने सरकारको प्रविधि रहेको भन्ने असन्तुष्टि समेत प्रकट गर्नुभयो। किसानहरूले मेहनत गरेको उखुको पैसा माग्दा सालसालै आन्दोलन गर्नुपर्ने, त्यसको लागि सरकार मौन हुने, आश्वासन दिने तर उपलब्धि शून्य हुने, चिन्ताग्रस्त किसान मर्नुपर्ने किन? सरकारले यसको जवाब दिनुपर्छ। किसानले मल बिउ बिजन पनि समयमा उपलब्ध नगराउने र यसरी किसानले दोब्बर खाद्यान्न उत्पादन गर्ने भनेर सरकारले समयमा हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, यसरी कसरी उपलब्ध गराउनुहुन्छ किसानहरूले? यसको लागि सरकार जवाबदेही हुनुपर्छ र त्यो किसानको लागि सरकार एकदमै गम्भीर हुनुपर्छ। खालि मुखले भनेर मात्रै हुँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जीवन बुढाले गत भदौ महिनामा कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका, राजकोट नगरपालिका, तिलागुफा नगरपालिका, महावै गाउँपालिका र सानी त्रिवेणी गाउँपालिकामा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिक घरबारविहीन भएको र उनीहरूको पुनर्स्थापनाका लागि अहिलेसम्म केही काम नभएको बताउनुभयो। अहिले कालीकोट जिल्लामा हिउँ परिरहेको र नागरिकहरू खुल्ला आकाशमा बस्न बाध्य भएकोले सरकारको ध्यानाकर्षण गराउनुभयो। भदौ महिनामा कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका, राजकोट नगरपालिका, तिलागुफा नगरपालिका, महावै गाउँपालिका र सान्नी त्रिवेणी गाउँपालिकामा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिकहरू घरबार विहीन भएका छन्। सोको पुनर्स्थापनाको निम्ति अहिले कालीकोट जिल्लामा हिउँ परिरहेको छ र नागरिकहरू खुला आकाशमा बस्न बाध्य छन्। उनीहरूको पुनर्वासको निम्ति नेपाल सरकारको गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। नेकपाकी अर्की सांसद उदय शर्मा पौडेलले पार्टीभित्रको अन्तर्विरोधका कारण प्रतिनिधि सभा विघटन गरिनुको चित्तबुझ्दो कदम नभएको बताउनुभयो। 5 वर्षका लागि नेपाली जनताले नेकपालाई विश्वास र भरोसा गरी दिएको मतको अपमान भएको भन्दै असंवैधानिक कदम फिर्ता लिन समेत आग्रह गर्नुभयो। यस्तै नेकपाकी सांसद कोमल ओलीले अमेरिकी संसदमा भएको हिंसात्मक गतिविधिले विश्वको प्रजातन्त्रमाथि खतरा उत्पन्न गराएको बताउनुभयो। यो घटनाबाट संसदीय व्यवस्थालाई सर्वोपरि ठान्ने सबै देशलाई थप चुनौती र चिन्ताको वातावरण बनाइदिएको पनि बताउनुभयो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूले प्रतिनिधि सभा विघटनबारे पक्ष र विपक्षमा आफ्नो धारणा व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य भएपछि पहिलो पटक बैठकमा बोल्नुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको एकता जोगाउन राजीनामा दिएको भए राम्रो हुने बताउनु भएको छ। बिहिबारको बैठकको विशेष समयमा सुरुमै बोल्दै गौतमले पार्टीका नेताहरूले आफू विरुद्ध अविश्वासको प्रस्ताव लग्दैछन् भन्ने थाहा पाएपछि संसद विघटन गर्नुभन्दा प्रधानमन्त्री ओलीले राजीनामा दिएको भए राम्रो हुने बताउनुभयो। मिहिनेत गरेर निर्माण गरेर बनाएको पार्टी जोगाउनका लागि अविश्वासको प्रस्ताव आएको थाहा पाउने बित्तिकै प्रस्ताव दर्ता हुनुभन्दा पहिले नै राजीनामा दिएको भए पार्टी पनि जोगिने र इतिहासमा उदाहरण समेत प्रस्तुत हुने बताउनुभयो। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनुको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। नभएको भए त्यो अविश्वासको प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा। गौतमले आफूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजान लागेको सम्बन्धमा थाहा नपाएको गुनासो समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि आफूले असंवैधानिक कदम भनेको पनि बताउनुभयो। तर अहिले सर्वोच्च अदालतमा परेका रिटहरू संवैधानिक इजलासमा लगिएपछि असंवैधानिक भन्न नमिल्ने बताउनुभयो। यो विषयमा बोल्न पाउने मौलिक अधिकार भए पनि अदालतमा विचाराधीन विषयमा असंवैधानिक भन्यो भने अदालतको राजनीतिक रूपमा अपमान हुने पनि बताउनुभयो। मैले यो असंवैधानिक कदम हो भनेर भने
तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसरी म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला, तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ, यहाँबाट बोल्न पनि स्वतन्त्रता छ, बाहिर बोले पनि स्वतन्त्रता छ, जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन। तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले भने ताजा जनादेशका लागि चुनावमा जानु नै वर्तमान राजनीतिको सही निकास भएको बताउनु भएको छ। भट्टराईले प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालेपछि प्रधानमन्त्रीले बाध्यात्मक कदमको रूपमा संसद विघटन गरेको भन्दै ताजा जनादेशमा जानु नै वर्तमान राजनीतिको सही निकास हुने बताउनुभयो। ताजा जनादेशका लागि चुनावमा जानु नै आजको राजनीतिको सही निकास हुन सक्दछ। अरू कुनै पनि विकल्पले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ र द्वन्द्वतर्फ नै लैजानेछ। त्यसैले आजको राजनीतिको सही समाधान निर्वाचनले मात्रै दिन सक्दछ। त्यसैले हामी सबै चुनावतर्फ नै केन्द्रित बनौँ। मेरो आग्रह छ अध्यक्ष महोदय, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बनेपछि काम भएन, विकास भएन, अझै अगाडि बढेर केही पनि भएन, शून्य भयो भन्ने ढङ्गले दुष्प्रचार गर्ने आज कोसिस भइरहेको छ। यता नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओली हिटलर बन्न खोजेको टिप्पणी गर्नुभएको छ। रायमाझीले प्रधानमन्त्री ओलीले संविधान नमानेर हिटलर प्रविधि देखाएको बताउनु भएको हो। बैठकमा बोल्ने सदस्यहरूले प्रतिनिधि सभा विघटन गर्ने निर्णय संवैधानिक कु भएको समेत बताएका छन्। स्थानीय बजारमा पहेँलो धातुको मूल्य बिहिबार प्रति तोला 1300 रुपियाँले ओह्रालो लागेको छ। पछिल्लो केही दिनमा लगातार उकालो लागेको सुनको मूल्यमा बिहिबार भने एकैपटक ठूलो मात्रामा ह्रास देखिएको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले आजका लागि छापावाला सुन प्रति तोला 95,400 मा बिक्री गर्ने गरी मूल्य निर्धारण गरेको छ। यो बुधबारका तुलनामा 1,300 ले कम हो। छापावाला सुन बुधबार प्रति तोला 96,700 मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन प्रति तोला 94,900 मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। सोही सुन बुधबार तोलामा 96,200 मा कारोबार भएको थियो। तेजाबी सुन बुधबारको तुलनामा आज प्रति तोला 1,300 रुपियाँले घटेको छ। यस्तै चाँदीमा भने तोलामा 10 रुपियाँले मात्रै ओह्रालो लागेको छ। प्रति तोला 1,340 मा बुधबार कारोबार भएको चाँदी बिहिबार भने 1,330 मूल्य निर्धारण भएको छ। शेयर बजारमा 2 दिनदेखि लगातार दोहोरो अङ्कको उछाल आएको छ। बुधबार 13.07 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको अन्तिम कारोबार दिन पनि 15.91 अङ्कले बढेको हो। यो साता उतार चढावपूर्ण रहेको शेयर बजारमा 2 दिन यता लगातार दोहोरो अङ्कको उछाल आएसँगै नेप्से परिसूचक 2195.48 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचक करिब 2200 अङ्क नजिक पुगेको दिन कारोबार रकम समेत बढेको छ। बिहिबार 208 कम्पनीका 1,17,67,000 किता शेयर 5,87,47,00,000 रुपियाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन 4,42,54,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। कारोबार भएका मध्ये 112 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। अधिक दरले मूल्य बढ्नेमा मल्टिपर्पज फाइनान्स, मिरमिरे माइक्रो फाइनान्स, आइएमई जनरल इन्सुरेन्स, नारायणी डेभलपमेन्ट बैंक र प्रभु लाइफ इन्सुरेन्स रहेका छन्। यी कम्पनीहरूको शेयर मूल्य 10% ले बढेको छ। बिहिबार 47 कम्पनीको मूल्य घटेको छ। सर्वाधिक कारोबार हुने कम्पनीमा प्रभु बैंक अग्रस्थानमा रहेको छ। बैंकको 31 करोड रुपियाँको शेयर किनबेच भएको छ।
यस्तै नेपाल पुनर्बिमा कम्पनीको 27 करोड, चिलीमा हाइड्रो पावरको 24 करोड, नेपाल लाइफको 23 करोड र एनआइसी एसिया बैङ्कको 22 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गत आर्थिक वर्ष 979 किलोमिटर सडक कालोपात्रे भएको सरकारको तथ्याङ्क। 149 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप भएको दाबी। भारतमा बर्ड फ्लू देखिएपछि नेपालमा पनि रोकथाम तथा नियन्त्रणको लागि पूर्व तयारी सुरु। उच्च सतर्कता अपनाउन आग्रह। सीमा क्वारेन्टाइनलाई कडा बनाउन निर्देशन। र सेयर बजारमा दोहोरो अङ्कको उछाल आउने क्रममा बिहिबार पनि निरन्तरता। परिसूचक करिब 16 अङ्कले बढ्दा कारोबार रकम 6 अर्ब रुपियाँ नजिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।